हेलो एभ्रिवान। आजको यस भिडियोमा हामीहरूले जेनरल प्रिन्सिपल अफ क्रिमिनल लको कुरा गर्छौँ। हामीहरूले दुईवटा यसरी पढ्नुपर्ने हुन्छ। एउटा जेनरल प्रिन्सिपल अफ क्रिमिनल ल, अर्को आउँछ मेजर प्रिन्सिपल अफ क्रिमिनल ल। जेनरल प्रिन्सिपल अफ क्रिमिनल ल हाम्रो ठ्याक्क क्रिमिनल कोडको च्याप्टर 2मा 16 देखि लिएर 32 सेक्सनसम्म राखिएको छ र यो हामीहरूले एकदमै डिटेलमा पढ्नु पर्दैन, किनकि यसमा 27वटा जेनरल प्रिन्सिपलहरू दिएको छ। बाँकी हामीहरूले मेजर प्रिन्सिपलमा 6-7वटा मेजर प्रिन्सिपलहरू पढ्छौँ, त्यो डिटेलमै पढ्छौँ। त्यसको केसेसहरू पनि हामीहरू साइड गर्छौँ, के केसेसहरू त्यसमा छन् भन्ने कुरा। सो अब यो जुन जेनरल प्रिन्सिपल अफ क्रिमिनल ल छ, यो हाम्रो क्रिमिनल कोडको सेक्सन 6 देखि लिएर 32सम्म राखेको छ। टोटल 27वटा सेक्सनहरू राखेको छ जेनरल प्रिन्सिपल अफ क्रिमिनल लमा, जसलाई हामीहरूले फौजदारी न्यायका सिद्धान्तहरू, सामान्य सिद्धान्तहरू पनि भन्ने गर्छौँ। सो अब यसमा के हुन्छ भन्दाखेरि यो जेनरल प्रिन्सिपल किन चाहियो, अब्जेक्टिभहरू यसको के हो, केमा काम लाग्छन्, कसरी युज हुन्छ भन्ने कुरामा ओभियसली जेनरल प्रिन्सिपल किन पनि आयो भन्दाखेरि हामीहरूले क्रिमिनल जस्टिस सिस्टमको मेन अब्जेक्टिभ के हो भन्दाखेरि जो ललाई भोइलेट गरेको छ, क्राइम गरेको छ, क्राइम कमिट गरेको छ, कन्भिक्टेड भइसकेको पर्सनलाई पनिसमेन्ट दिनुपर्छ। सो अब त्यो क्राइम कमिट भइसकेको समयदेखि लिएर पनिसमेन्ट जबसम्म दिन्छ, अब अदालतबाट कन्भिक्टेड भइसक्यो, उसलाई पनिसमेन्ट दिनु पऱ्यो भने अब त्यसमा हामीहरूले सर्टेन रुल्सहरू, रेगुलेसनहरू, प्रिन्सिपलहरू फलो गर्नुपर्ने हुन्छ। त्यो सिद्धान्तहरूलाई कतिपय कतिपय कन्डिसनमा के पनि हुनसक्छ भन्दा त्यो कमिट गरेको छ, क्राइम कमिट गरेको छ, त्यही पनि उसलाई फुल पनिसमेन्ट दिन मिल्दैन वा उसलाई पनिसमेन्टै दिन मिल्दैन भन्ने पनि कन्डिसन आउँछ। त्यो सबै हाम्रो यो जेनरल प्रिन्सिपलले कुरा गर्छ। यो प्रिन्सिपलहरूले भन्छ लाइक कस्तो कन्डिसनमा त्यसो गर्नु हुँदैन, कन्भिक्टेड भए पनि उसलाई पनिसमेन्ट दिनु हुँदैन वाला कुराहरू आउँछ। अनि त्यही भएर द मेन अब्जेक्टिभ अफ क्रिमिनल जस्टिस इज टु प्रोसिक्युट एक्युज्ड हु भोइलेट्स द ल एन्ड इस्टाब्लिस्ड क्रिमिनल लाइबिलिटी। अब क्रिमिनल लाइबिलिटी उसलाई इम्पोज गर्नै पर्यो अनि टु पनिस द पर्पेटर, अब उसलाई पनिस पनि गर्नु पर्यो। सो अब यो डेलिभरिङको जुन प्रोसेस छ, कोर्ट सुड फलो द रुल्स, रेगुलेसन एन्ड सर्टेन प्रिन्सिपल्स। अदालतले अब सर्टेन रुल्स, प्रिन्सिपलहरू फलो गर्नुपर्ने हुन्छ। सो दोज प्रिन्सिपल्स सुड बी युज्ड एज अ गाइडलाइन वाइल युजिङ एन्ड इन्टरप्रेटिङ फर एडजुडिकेटिङ द केस बाई कोर्ट। अब जुन त्यो प्रिन्सिपलहरू छ त्यो एज अ गाइडेन्सको रूपमा अदालतले पनि त्यसलाई युज गर्छ वाइल गिभिङ द जस्टिस, वाइल डेलिभरिङ द जस्टिस, अर जति बेला त्यो अदालतमा युज हुन्छ। सो अब जेनरल प्रिन्सिपल अफ क्रिमिनल ल आर दोज प्रिन्सिपल जसलाई हामीले युनिभर्सल नर्म्स पनि भन्छ, बेसिक कन्सेप्ट पनि भन्छौँ वा इस्टाब्लिस्ड रुल भन्छौँ, त्यो अलरेडी इस्टाब्लिस्ड भइसकेको, विच इज युज्ड एज अ गाइडेन्स वाइल अपरेटिङ क्रिमिनल जस्टिस, क्रिमिनल ल, क्रिमिनल जस्टिस, अर टु इन्टरप्रेट अर युज भन्नाले त्यसलाई युज गर्दाखेरि क्रिमिनल जस्टिसमा, क्रिमिनल लमा, क्रिमिनल जस्टिस सिस्टममा त्यसलाई युज गर्दाखेरि त्यो एज अ प्रिन्सिपलको, एज अ गाइडेन्सको रूपमा आउने जुन नर्म्स छ, जुन रुल्स छ, त्यसलाई हामीहरूले प्रिन्सिपल भन्न खोजेको छौँ। सो अब यो कुनै पनि जस्टिस डेलिभर गर्दाखेरि यदि त्यसमा यो लागू भएन, यो प्रिन्सिपल यदि युज भएन, इन द अब्सेन्स अफ प्रिन्सिपल, यदि कुनै मुद्दाहरू फाइनल भयो, कन्भिक्टेड भइसकेपछि उसलाई पनिसमेन्ट गर्यो, तर यो जुन प्रिन्सिपल छ त्यसलाई ध्यानमा राखिएन, इन द अब्सेन्स अफ द्याट प्रिन्सिपल यदि त्यस्तो गरियो भने त्यसमा अब स्टेट विल बी एन्सरेबल, र त्यो एउटा जस्टिसको एगेन्स्टमा पनि हुन्छ, यो नेचुरल जस्टिसको पनि एगेन्स्टमा जान्छ। त्यही भएर यो जति पनि अब फौजदारी न्यायका सिद्धान्तहरू छन् त्यो सबै फलो गरेर मात्र यो क्रिमिनल जस्टिस सिस्टम पनि एउटा क्रिमिनल प्रोसिडिङमा अगाडि बढ्छ भन्ने कुरा हुन्छ। किनकि समटाइम्स के हुन्छ भन्दा एक्युज्ड माइट ह्याभ कमिटेड द क्राइम बट टु इम्प्युट लाइबिलिटी टु हिम अर हर विल बी इनजस्टिस अफ इट एगेन्स्ट द प्रिन्सिपल अफ क्रिमिनल जस्टिस भन्नाले अब त्यही कुरा हो, लाइक हो ऊ कमिट गरेकै छ, क्राइम कमिट गरेको छ, ऊ कन्भिक्टेड हो भने पनि उसलाई पनिसमेन्ट, लाइबिलिटी यदि दियो भने त्यो
इन्जस्टिस हुन्छ, त्यो सर्टेन कन्डिसनहरू हुनसक्छ उसको पछाडि त्यो त्यहाँसम्म पुग्नुको कारण। वा सामान्य रूपमा हेर्दाखेरि 10 वर्षभन्दा तलको बालबालिकाहरूले नै यदि कुनै क्राइम कमिट गर्दैछन् भने ओभियसली हाम्रो कानुनले उनीहरूलाई पनिसमेन्ट हुँदैन भनेर भनेकै छ। त्यही भएर क्राइम कमिट भयो भन्दैमा उसलाई पनिसमेन्ट दिनु हुँदैन, उसलाई क्रिमिनल लाइबिलिटी दिनु हुँदैन भन्ने कुरा यसमा उल्लेख गरेको छ। सो सबभन्दा पहिला अब हामीहरूले यो सामान्य सिद्धान्तहरू के छन् भन्ने कुरा गर्दाखेरि सेक्सन 6 दफा 6 मा लफुल एक्ट नट टु बी एन अफेन्स भनेर छ। सो अब सबभन्दा पहिला हामीहरूले जेनरल प्रिन्सिपल अफ क्रिमिनल लको कुरा गर्दाखेरि अब मुलुकी क्रिमिनल कोड 2074 मा राखेको छ च्याप्टर 2 अन्तर्गत, जसलाई नेपालीमा फौजदारी न्यायका सिद्धान्त सामान्य सिद्धान्तहरू पनि भनेर भनेको छ। सो सबभन्दा पहिला सेक्सन 6 मा के भनेको छ भन्दा लफुल एक्ट नट टु बी एन अफेन्स भन्नाले कानुन बमोजिमको काम कसुर नहुने। कानुनले यो काम गर भनेर भनिसकेपछि त्यो काम हामीहरूले गर्यौँ भने त्यसमा कुनै पनि कसुर लाग्दैन, त्यो क्राइमको रूपमा आउँदैन। कानुन बमोजिम गर्नुपर्ने वा कानुनले क्षम्य मानेको कामलाई कसुर मानिने छैन। कानुनले नै भनिसकेको छ यो काम गर्दा हुन्छ भनेर हामीहरूले गर्न सक्छौँ। त्यसपछि सेक्सन 7 मा आउँछ नो पनिसमेन्ट विथआउट ल, कानुन बमोजिमको बाहेक सजाय नहुने भन्नाले अब कानुनमा जति उल्लेख गरेको छ सजाय त्यति नै सजाय हुनु पर्यो। यदि यो काम गरे बापत सजाय नै लेखेको छैन भने त्यसमा सजाय हुँदैन। त्यो कानुनमा जे लेखेको छ त्यही अनुसार सजाय हुने हो। कानुनमा सजाय नै छैन भने सजाय हुँदैन। सजाय यदि 2 वर्षको हो भने 2 वर्ष मात्र हुन्छ, 3 वर्ष 4 वर्ष दिन मिल्दैन भन्ने कुरा यो सेक्सन 7 ले भन्छ। त्यसपछि सेक्सन 8 ले भन्छ मिस्टेक अफ फ्याक्ट नट टु बी अफेन्स, तर के हुन्छ भन्दा इग्नोरेन्स अफ ल इज नट एक्सक्युज। अब फ्याक्टको मिस्टेकको कारणले यदि कुनै काम गर्दाखेरि त्यो अफेन्सको रूपमा भयो भने त्यसलाई इग्नोर गर्न मिल्यो, त्यसलाई एक्सक्युज गर्न मिल्यो। तर यो ललाई नै इग्नोर गरेर अनि कुनै काम गर्दैछ, मलाई कानुनको ज्ञान नै भएन त्यही भएर मैले गरेँ भने त्यो इग्नोरेन्स अफ ल इज नो एक्सक्युज, त्यसमा सजाय हुन्छ। यो प्रिन्सिपलहरू मेजर प्रिन्सिपलमा पनि आउँछन्, त्यो हामीहरूले डिटेलमै पढ्छौँ, एलङ विथ केसेसहरू पनि हेर्छौँ त्यसमा के रहेको छ। त्यसपछि आउँछ सेक्सन 9 को कुरा प्रिन्सिपल अफ डबल जियोपार्डी। प्रिन्सिपल अफ डबल जियोपार्डीलाई के पनि भन्छ भन्दा नेपालीमा एउटै कसुरमा दोहोरो सजाय नहुने भन्नाले एउटा कुनै क्राइम कमिट गरेको छ र त्यसमा अलरेडी उसले पनिसमेन्ट पाइसक्यो। सपोज एउटा क्राइम गर्यो जसमा उसले 5 वर्ष पनिसमेन्ट पाइसक्यो भने फेरि अब 2 वर्षपछि त्यही मुद्दामा उसलाई फेरि 5 वर्ष वा 4 वर्ष फेरि सजाय गर्न मिल्दैन, वा फेरि त्यही मुद्दा फेरि इनिसिएट गर्न मिल्दैन, फेरि त्यही मुद्दा चलाउन मिल्दैन भन्ने कुरा यो सेक्सन 9 ले गर्छ। प्रिन्सिपल अफ डबल जियोपार्डी भन्नाले 2 चोटि त्यही मुद्दा चलाउन मिल्दैन, 2 चोटि त्यही मुद्दामा सजाय दिलाउन मिल्दैन भन्ने कुरा हो। त्यसपछि सेक्सन 10 मा आउँछ प्रिन्सिपल अफ फेयर ट्रायलको कुरा, स्वच्छ सुनवाईबाट वञ्चित नहुने। फेयर ट्रायल यो पनि नेचुरल जस्टिसकै प्रिन्सिपल हो, जसमा के हुन्छ भन्दाखेरि वादी र प्रतिवादी दुवैको कुरा सुनेर हियर द अदर पार्टी पनि कुरा भन्छ भन्नाले सबै पार्टीहरूको कुरा सुनेर अनि त्यसपछि मात्र फाइनल डिसिजन ल्याऊ भनेर भन्छ। त्यसमा पनि हामीहरूले ल स्टुडेन्ट्सको विद्यार्थीहरूले पनि यो एकदमै बुझ्नुपर्ने हुन्छ, वा जेनरल मान्छेहरूले पनि यो एकदमै बुझ्नुपर्ने कुरा हुन्छ। कतिपय ठाउँमा कतिपय सिचुएसनमा के हुन्छ भन्दाखेरि घरकै कुरा वा अरू कुरामा हामीहरूले एउटा मान्छेको कुरा सुन्छौँ र ऊ सही नै हो जस्तो लाग्छ क्या, लाइक उसले आफ्नो कुरा कतै झगडा गरेर आयो, उसले एकतर्फी उसको हामी कुरा सुन्यौँ भने हो ऊ नै सही छ भनेर हामीहरूले जज गरिहाल्छौँ। त्यही भएर यो स्वच्छ सुनवाईबाट वञ्चित नहुने एउटा यो नेचुरल प्रिन्सिपलकै सिद्धान्त हो। किनभने यो मान्छे जब बोल्दैछ भने ओभियसली उसले आफ्नो राम्रो पोइन्ट मात्र बोल्छ, उसले आफ्नो विक पोइन्ट बोल्दैन। त्यही भएर हामीहरूले सेकेन्ड मान्छेको पनि कुरा सुन्नुपर्छ। सेकेन्ड मान्छेको पनि कुरा सुन्यौँ भने वास्तवमा के भएको छ, अब ऊ फेरि एकतर्फी उसको कुरा सुन्यौँ भने ऊ पनि आफ्नो स्ट्रङ पोइन्ट मात्र बोल्छ, उसले राम्रो गरेको मात्र बोल्छ, आफूले के खराब गर्यो भने बोल्दैन। त्यही भएर दुवैको कुरा सुनेर त्यसपछि फाइनल डिसिजनसम्म पुग्नुपर्छ भन्ने कुरा यसमा दिएको हुन्छ। अनि त्यसपछि सेक्सन 10 मा 11 मा हुन्छ तपाईँको
राइट टु रिमेन साइलेन्स, विटनेस फर अन सेल्फ। यसमा के हुन्छ भन्दाखेरि आफ्नो विरुद्ध साक्षी हुन कर नलाग्ने भन्नाले त्यो जबरजस्ती आफूले यो काम गरेको छु भनेर कन्फेन्स गराउन मिल्दैन। आफूले तिमीले नै क्राइम गरेको छौ भने कन्फेस गर भनेर जबरजस्ती गर्न मिल्दैन। त्यहाँ राइट टु रिमेन साइलेन्स हुन्छ भन्नाले अपराध भए तापनि अब मलाई एज अ एक्युजको रूपमा राखेको छन् भने म त्यहाँ साइलेन्स बस्न सक्छु, म नबोले पनि हुन्छ, वा आफू विरुद्ध नै एज अ साक्षीको रूपमा विटनेसको रूपमा नबसे पनि हुन्छ। त्यही भएर त्यहाँ राइट टु रिमेन साइलेन्सको पनि प्रोभिजन दिएको छ। त्यसपछि आउँछ सेक्सन 12 मा प्रिजुम्सन अफ इनोसेन्स। कसूर प्रमाणित नभएसम्म कसुरदार नमानिने भन्ने कुरा छ। भन्नाले कुनै क्राइम कमिट भयो, अब त्यसमा कसले कमिट गरेको छ, अब सपोज कुनै क्राइम भयो मलाई नै समातेर लगिराखेको छन् भने मैले त्यो क्राइम गरेको छु कि छैन भने अहिलेसम्म त्यो प्रुभ भएको छैन, अहिलेसम्म म कन्भिक्टेड भएको छैन भने म अहिलेसम्म इनोसेन्ट छु। अन्टिल एन्ड अनलेस त्यो क्राइम प्रुभ हुँदैन कि मैले गरेको छु त्यति बेलासम्म म इनोसेन्सकै रूपमा हुनुपर्ने हो। प्रिजुम्सन अफ इनोसेन्सले यो कुरा भन्छ। भन्नाले जति बेलासम्म त्यो प्रमाणित हुँदैन कि मैले त्यो कसुर गरेको छु त्यति बेलासम्म म एज अ इनोसेन्टको रूपमा हुन्छु, म कसुरदार होइन भन्ने मानेर त्यसपछि प्रोसेसहरू अगाडि बढाउनु पर्ने हुन्छ। त्यसपछि सेक्सन 13 मा एक्ट अफ चाइल्ड नट टु बी अफेन्स भनेर छ। बालबालिकाले गरेको काम कसुर नहुने। 10 वर्ष उमेर नपुगेको बालबालिकाले गरेको कुनै काम कसुर हुँदैन। अब 10 वर्षको बालबालिका, 10 वर्षभन्दा मुनिको बालबालिका छन् र उनीहरूले कुनै पनि कसुर गर्दैछन्, कुनै पनि काम गर्दैछन्, त्यो कानुनको विपरीतमा छ भने त्यसलाई हामीहरूले कसुरको रूपमा लिन मिल्दैन, उनीहरूलाई सजाय पनि गर्न मिल्दैन भन्ने कुरा सेक्सन 13 ले भन्छ। त्यसपछि सेक्सन 14 को कुरा आउँछ एक्ट अफ पर्सन अफ अनसाउन्ड माइन्ड नट टु बी अफेन्स। होस ठेगानमा नरहेको व्यक्तिले गरेको काम कसुर नमानिने। कुनै बखत अब कुनै मानसिक अवस्था कारणले कोही मान्छेहरूले कुनै काम गर्यौं जुन कानुनले रोक लगाएको छ भने त्यसमा पनि त्यो होस ठेगानमा नरहेको व्यक्तिहरूलाई त्यसरी सजाय गर्न मिल्दैन। उनीहरूले काम गरेको जुन कानुन विपरीत काम गरेको छन् त्यसलाई कसुरको रूपमा लिन मिल्दैन भन्ने कुरा सेक्सन 14 ले गर्छ। त्यसपछि सेक्सन 15 ले एक्ट डन बाई कन्सेन्ट नट टु बी अफेन्स। यसमा 15 ले के भन्छ भन्दा अब यसपछि मन्जुरीको कुरा हुन्छ। भन्नाले मन्जुरी लिई गरेको काम कसुर नहुने। अब कसैको ज्यान लिने वा अङ्ग भङ्ग गर्ने नियत वा ज्यान जान वा अङ्ग भङ्ग हुन सक्ने भन्ने थाहा भई गरेकोमा बाहेक, अब ज्यान जान सक्छ, अङ्ग भङ्ग हुन सक्छ भने त्यो कन्डिसन बाहेक यदि कसैले 18 वर्ष माथिको कुनै व्यक्तिको मन्जुरी लिएर अनि कुनै काम गर्दैछ, त्यो मन्जुरी लिएर काम गर्दैछ, त्यो मन्जुरी लिएर काम गरे बापत पनि यदि त्यो व्यक्तिलाई कुनै क्षति पुग्न गएमा त्यस्तो क्षति पुगिसकेपछि त्यसलाई कसुर हामीहरूले मान्न मिल्दैन भन्ने कुरा गरेको छ। भन्नाले अब मैले कसैलाई अनुमति दिए, लाइक यो काम गरिदेऊ मेरो लागि, मेरो मन्जुरी छ भनेर भने, तर उसले काम गर्दा गर्दै अब त्यसमा केही क्षति पुग्यो, अब मलाई नै क्षति पुग्यो भने त्यसमा त्यसलाई अब कसुर भनेर भन्न मिल्दैन भन्ने कुरा गरेको हुन्छ। त्यसपछि भलाइका लागि मन्जुरी लिई गरेको काम कसुर नहुने। सेक्सन 16 मा एक्ट डन फर बेनिफिट बाई कन्सेन्ट नट टु बी अफेन्स। अब भलाइको लागि, कसैको भलाइको लागि, कसैको बेनिफिटको लागि उसको मन्जुरी लिएर नै यदि कुनै काम गर्दैछ भने त्यसलाई पनि हामीहरूले कसुर मान्न मिल्दैन। त्यसपछि सेक्सन 17 मा एक्ट डन फर बेनिफिट बाई कन्सेन्ट अफ गार्जियन नट टु बी अफेन्स। भलाइका लागि मन्जुरी लिई गरेको काम कसुर नहुने भन्ने कुरा गरेको छ। भलाइका लागि संरक्षकको मन्जुरी नलिई गरेको काम कसुर नहुने। भन्नाले कोही व्यक्ति 18 वर्षभन्दा मुनिको छ र उसको भलाइको लागि यदि कुनै काम उसको गार्जियनको मन्जुरीबाट गरिराखेको छ भने अब त्यो मन्जुरी लिएर यदि त्यस्तो भलाइको लागि काम गर्दैछ र त्यो काम गर्दा गर्दा कुनै क्षति पुग्यो भने फेरि त्यसलाई कसुरको रूपमा लिन मिल्दैन भन्ने सेक्सन 17 ले भन्छ। त्यसपछि सेक्सन 18 ले एक्ट डन फर बेनिफिट विथआउट द कन्सेन्ट नट टु बी अफेन्स। भलाइका लागि मन्जुरी नलिई गरेको काम कसुर नहुने। अब कस्तो कति बेला के हुन्छ भन्दा तत्कालै कुनै काम गर्नु पर्यो, कसैको भलाइको लागि काम गर्नु पर्यो, अनि अब कसैसँग मन्जुरी लिने पनि समय छैन वा 18 वर्षभन्दा मुनिको छ भने उसको गार्जियनसँग पनि कन्सेन्ट लिने टाइम छैन, वा त्यो यदि मन्जुरी लिन टाइम
लियो र मन्जुरी लिन यदि त्यो समय एकछिन पनि वेट गर्यो भने त्यहाँ अर्कै घटना घट्न सक्छ। यदि त्यस्तो कन्डिसन हो भने त्यसमा मन्जुरी नलिए पनि यदि उसको भलाइको लागि काम गर्दैछ भने र भलाइको लागि काम गर्दा गर्दा कुनै क्षति पुग्यो भने त्यो पनि कसुरको रूपमा मान्न मिल्दैन भन्ने कुरा राखेको छ। त्यसपछि अब 19 मा के छ भन्दा टु बी कन्सिडर्ड एन अफेन्स इभेन कमिटेड बाई कन्सेन्ट। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि मन्जुरी लिएर गरेको भए पनि कसुर मानिन सकिन्छ भन्ने कुरा यसमा राखेको छ। भन्नाले यदि कुनै कानुनमा कुनै ठाउँमा यस्तो कुरा लेखेको छ कि हामीहरूले जुन माथि मन्जुरी लिएर गरेको काम पनि कसुर नमान्ने जुन हामीहरूले कुरा पढ्यौँ, प्रोभिजनहरू पढ्यौँ, त्यसमा कहिलेकाहीँ के हुन्छ भन्दाखेरि मन्जुरी लिएर काम गरेको छ तर त्यो कसुरको रूपमा नभएर यदि अरू पनि कुनै कसुर हुन गएमा, जसरी कि यसमा के लेखेको छ भन्दा जस्तै माथिको सेक्सन 15, 16 र 17 मा जुनसुकै लेख्दा तापनि यी दफाहरूमा लेखिएको काम कानुन बमोजिम अन्य कसुर मानिने भएमा त्यस्तो काम मन्जुरी लिएर गरेको भए पनि कसुर मानिने। यदि त्यो मन्जुरी लिएर पनि कुनै काम गर्दैछ र त्यसलाई अन्य कसुर यदि मानिने कतै प्रोभिजन छ, चलन छ भने त्यसलाई कसुरको रूपमा लिन सकिन्छ भन्ने कुरा गरेको छ। त्यसपछि सेक्सन 20 मा कन्सेन्टको कुरा गरेको छ। कन्सेन्ट मे बी एक्सप्रेस ओरली अर इन रिटेन अर बाई गेस्चर अर कन्डक्ट। अब यो मन्जुरी जुन छ त्यसलाई कुन रूपमा मन्जुरी हामीहरूले दिन सक्छौँ, कन्सेन्ट दिन सक्छौँ भन्ने कुरा छ, जसलाई हामीहरूले मन्जुरी अब मौखिक रूपमा, लिखित रूपमा वा इसारा वा आचरणद्वारा व्यक्त गर्न सकिने प्रोभिजन 20 मा राखिएको छ। त्यस्तै अब 21 मा के राखेको छ भन्दा सेक्सन 21 मा हार्म कज्ड बाई कम्युनिकेसन मेड इन गुड फेथ नट टु बी अफेन्स। असल नियतले दिएको जानकारीबाट क्षति पुगेमा कसुर नहुने। अब कुनै जानकारी कुनै व्यक्तिलाई कुनै जानकारी दियो, त्यो असल नियतले नै दिएको हो, गुड फेथले दिएको हो, तर गुड फेथले असल नियतले दिए तापनि यदि त्यो मान्छेलाई कुनै क्षति हुन गएमा त्यसलाई कसुर गरेको मानिँदैन भन्ने कुरा 21 ले भन्छ। त्यसपछि आउँछ सेक्सन 22 को कुरा, एक्ट कम्पेल्ड बाई फियर थ्रेट नट टु बी अफेन्स। अब कसैले डर तराज देखाएर कुनै काम गर्न लगायो भने त्यसलाई पनि कसुरको रूपमा मानिँदैन। त्यसपछि सेक्सन 23 मा एक्ट डन इन गुड फेथ टु प्रिभेन्ट अदर हार्म इन्जुरी नट टु बी अफेन्स। यसमा भन्नाले अब अन्य हानि नोक्सानीबाट बचाउन असल नियतले काम गरेको कसुर नहुने। अब कुनै ठाउँमा कसैलाई कुनै किसिमको हानि नोक्सानी हुन सक्छ भने असल नियतले अब कुनै काम गर्न खोजेको छ, उसलाई बचाउन खोजेको छ र बचाउँदाखेरि यदि त्यस्तो कुनै अर्को कसुर भयो भने त्यसलाई कुनै कामबाट अर्को त्यो क्रिमिनल लको एगेन्स्टमा काम भयो भने त्यसलाई कसुर मानिँदैन भन्ने कुरा राखेको छ। त्यसपछि 24 मा एक्ट डन फर प्राइभेट डिफेन्स नट कन्सिडर्ड टु बी एन अफेन्स। निजी रक्षाको लागि गरेको काम कसुर नमानिने। यसमा सेल्फ डिफेन्सको कुरा आयो, जसमा कसैले हामीहरूमाथि अब आक्रमण गर्दैछ, हामीहरूलाई मार्न खोजिरहेको छ र अब आफ्नो ज्यान बचाउनको लागि यदि अरू कुनै उपाय छैन भने अब हामीहरूले कुनै एक्सन लियौँ र त्यो मान्छेको नै ज्यान गयो भने त्यसलाई सेल्फ डिफेन्स, निजी रक्षाको अन्तर्गत त्यसलाई कसुर मानिँदैन भन्ने कुरा गरेको छ। त्यसपछि 25 मा रेस्ट्रिक्सन अन द एक्सरसाइज अफ राइट अफ प्राइभेट डिफेन्स, निजी रक्षाको अधिकार बन्देज। अब कुन कन्डिसनमा निजी रक्षा सेल्फ डिफेन्स गर्न मिल्दैन भन्ने पनि कुरा गरेको छ यो 25 मा। त्यसपछि 26 मा नो राइट टु कज डेथ भन्ने कुरा गरेको छ। ज्यान लिने अधिकार नहुने, कसैले पनि कुनै पनि मान्छेको ज्यान लिने अधिकार हुँदैन भन्ने कुरा 26 मा गरेको छ। त्यसपछि 27 मा एक्ट कजिङ स्लाइट हार्म नट टु बी अफेन्स, मामुली हानि नोक्सानी भएकोमा कसुर मानिँदैन। भन्नाले यो साधारण समाजको व्यक्तिले गरेको मामुली किसिमको हानि छ, नोक्सानी गरेको छ भने त्यसलाई हामीले कसुरको रूपमा लिन मिल्दैन। त्यसपछि सेक्सन 28 मा मेजर लायबल टु पनिसमेन्ट फर अफेन्स कज टु बी कमिटेड बाई चाइल्ड। अब यो बालबालिकाबाट गराएको कसुरमा उमेर पुगेकालाई सजाय हुन्छ। अब जसरी कि 10 वर्षभन्दा मुनिको बालबालिकालाई सजाय हुँदैन, उनीहरूले कुनै कसुर गर्यो भने सजाय हुँदैन भने अब यदि कोही उमेर पुगेको मान्छेहरूले बालबालिकालाई युज गरेर अनि त्यसपछि उसलाई गएर
हान्दे, उसलाई गएर अब छुराले घोप्दै यदि त्यस्तो कुनै काम गराइरहेछ जुन अफेन्स हो भने त्यो बालबालिकाहरूलाई पनिसमेन्ट नभए तापनि अब जो मान्छेले त्यो गर्न लगाएको छ त्यो मान्छेहरूलाई पनिसमेन्ट हुन्छ भन्ने कुरा सेक्सन 28ले भन्छ। त्यसपछि 29 मा क्रिमिनल इन्टेन्सन नट टु बी इक्जामिन इन स्ट्रिक्ट लाइबिलिटी अफ अफेन्स। निरपेक्ष दायित्व स्ट्रिक्ट लाइबिलिटी हुने कसुरमा आपराधिक मनसाय परीक्षण हुने। स्ट्रिक्ट लाइबिलिटी हामी यसलाई डिटेलमै पढ्नुपर्ने हुन्छ। यो पनि एउटा क्रिमिनल अन्तर्गत स्ट्रिक्ट लाइबिलिटी हुन्छ। त्यो कसुरमा के हुन्छ भन्दाखेरि त्यसमा मेन्जरियाहरूलाई हामीहरूले इक्जामिन गर्नु पर्दैन। त्यसमा क्राइम भयो, एक्ट सिरियस भयो, त्यो नै काफी छ एज अ कसुरको रूपमा मान्नको लागि। त्यसमा हामीहरूले मेन्जरियाको पछाडि मनसायपूर्वक थियो कि थिएन भने त्यो पछाडि हामीहरूले पर्नु पर्दैन भन्ने कुरा 29 मा राखेको छ। त्यसपछि सेक्सन 30 मा क्रिमिनल लाइबिलिटी फर अफेन्स कमिटेड बाई बडी कर्पोरेट टु बी भेस्टेड अन हुम द कमिट्स कज द कमिसन अफ द एक्ट। अब यो सङ्गठित संस्थाबाट कुनै कसुर भएमा अब त्यो कसुर गराउने व्यक्तिले दायित्व लिनुपर्ने हुन्छ, आपराधिक दायित्व क्रिमिनल लाइबिलिटी। अब जो व्यक्तिले गराएको हो, जो व्यक्तिले त्यस्तो अर्डर दिएको हो वा त्यसमा इन्भल्भ भएको छन् त्यो व्यक्तिलाई क्रिमिनल लाइबिलिटी लाग्छ भने सेक्सन 30 मा कुरा गरेको छ। त्यस्तै अब 31 मा के छ भन्दा अल मेम्बर टु बी पनिस्ड फर एन अफेन्स कमिटेड बाई अ ग्रुप। समूहबाट भएको कसुरमा सबै सदस्यलाई सजाय हुने। अब एउटा ग्रुप अफ पिपल गएर कुनै क्राइम गरिरहेछन्, कुनै काम गरिरहेछन् जुन क्रिमिनल लको एगेन्स्टमा छ भने त्यसमा जति पनि मेम्बरहरू छन् सबैलाई सजाय हुनेछ भनेर कुरा 31 मा राखेको छ। त्यस्तै 32 मा के भन्छ भन्दाखेरि भिक्टिम अफ क्राइम टु बी इन्टाइटल्ड टु अब्टेन इन्फर्मेसन अफ प्रोसिडिङ अफ केस एन्ड कम्पन्सेसन। अपराध पीडितलाई मुद्दाको कारवाहीको जानकारी र क्षतिपूर्ति पाउने हक हुनेछ। अब लाइक कुनै क्राइम कमिट भयो, कुनै अपराध भयो भने अब त्यसमा जो भिक्टिम छ त्यो भिक्टिमले यो इन्भेस्टिगेसन मुद्दामा के भइराखेको छ, त्यसको कारवाही कहाँसम्म पुगेको छ, त्यसको प्रोसिडिङ के भइराखेको छ सँगै उसले अब त्यो क्षतिपूर्ति कम्पन्सेसन पनि त्यहाँबाट पाउने उसको हक छ भनेर सेक्सन 32 मा भनेको छ। सो यो भयो क्रिमिनल कोडको ओभरअल जेनरल प्रिन्सिपलहरू, जुन प्रिन्सिपलमा यो क्रिमिनल प्रोसिडिङ अगाडि बढेर क्रिमिनल जस्टिस सिस्टममा लागू हुन्छ अनि त्यहाँबाट अब प्रोसिक्युट गरेर जो भिक्टिम छ अब उसलाई कम्पन्सेसन दिने, जो प्रोसिक्युटर जो अब त्यसमा पेरिपेटर छ, जो अफेन्डर छ, जसले अफेन्स गरेको छ, जो अलरेडी कन्भिक्टेड भइसक्यो उसलाई अब कसरी पनिसमेन्ट दिने, के कुरालाई स्ट्रिक्ट गर्ने भन्ने कुरा यो प्रिन्सिपल भनेर हुन्छ। सो अब अर्को भिडियोमा हामीहरूले क्रिमिनल लको मेजर प्रिन्सिपलहरू के छन् भन्ने कुरा एलङ विथ क्रिमिनल यो केसेसहरू पनि हेर्छौँ। हामीहरूले नेपालकै केसेसहरू के छन् भन्ने कुरा अर्को भिडियोमा हेर्छौँ। यसमा आजको लागि यति। यदि केही कुरा कन्फ्युजन छ वा अरू केही सोध्नुपर्ने छ भने कमेन्ट गरिदिँदा हुन्छ।